हरि ओम। ॐ श्री मंगलमूर्तये नमः। श्रीमद्भागवत महापुराणाय नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपासिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। परम मंगलमय परात्पर अकारण करुणा वरुणालय भगवान श्री कृष्ण जगत का आधार षड ऐश्वर्य संपन्न जगत नियंता, जिसकी श्री विग्रह श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ अंतर्गत भारत राष्ट्र को दार्जिलिङ जिल्ला बंगाल राज्य अंतर्गत रेङ्क नाममा रहेको यो गुप्त निवास आज मन्दिर भएको छ। जहाँ भागवत विराजमान हुनुहुन्छ त्यो घर घर हुँदैन, त्यो मन्दिर हुन्छ। यो मन्दिरको उद्घाटन भएको आज चतुर्थ दिवस दोस्रो सत्रमा यहाँ स्थापित पूजी समस्त देवी देवताका चरणमा नमन, वृणीत भूदेवमा नमन, व्यासमा आसीन आदरणीय पण्डित प्रवर, सङ्गीत साधकगण, आयोजक परिवार, कथा आस्वादन गर्न पाल्नुहुने ममतामयी माताजीहरू, भावमय पिताजीहरू समग्रमा हामी नमन गर्दै प्रातकालीन सत्रमा हामीले कथा श्रवण गर्ने क्रममा 49 मरुदको कथासम्म पुर्याएका छौँ। वृत्रासुरको उद्धारको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ र अहम भावना हामीमा हुनु हुँदैन भन्ने हामीले विचार व्यक्त गऱ्यौँ। किन अहम भावना हुँदा नहुस जस्तो महाराज हेर्नुहोस्, राजा बन्न त त्यतिकै छैन नि, त्यो पनि स्वर्गको। स्वर्ग कस्तो होला भनेर हामीलाई जाउँ जाउँ त्यसै लाग्छ भने स्वर्ग पुगेका राजा पनि अहङ्कारका कारणले के भए? सर्प भए। सर्प अहङ्कारका कारणले सर्प हुन्छ। त्यस कारणले आफूभन्दा मान्यजनले भनेको, शास्त्रले भनेको, ग्रन्थले भनेको, सन्तहरूले भनेको कुरालाई शिरोधार्य गर्नुपर्छ। हामी यदि संसारमा हाम्रो मति भ्रष्ट भयो भने के हुन्छ? सबैलाई दोषी देखिन्छ। आफ्नै आमा समानलाई पनि उनले पत्नी बनाउने कोसिस गरे, इन्द्रकी पत्नीलाई शचीलाई हेर्नुहोस्। यदि हाम्रो पनि मति भ्रष्ट हुन लाग्यो, कसरी बुझ्ने त भन्दा सबैलाई दोष देखिन्छ। कसैले साँच्चै राम्रो कुरा भन्यो भने पनि होइन जस्तो हुन्छ। हामी नि बिग्रिन आँट्यौँ भने दोषी माता पिता का गुरुवचन जना देश निश्चय दोषी सत्यात्मा मित्र दोषी गृह परिजन को चाल देखिन्छ दोषी पत्नी को प्रेम दोषी अमृतमय मीठा वेद का वाक्य दोषी यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी। आफैले आफैलाई के भयो जस्तो भान हुन्छ। हेर्नुहोस् आज त्यही कुरा भयो नहुसलाई, जो नहुनु थियो त्यही भयो।
र हामीले त्यो गर्नु हुँदैन भन्ने ज्ञान हामीले सिक्यौँ। यहाँभन्दा अगाडि सृष्टिकै क्रममा 49 मरुतहरूको कथा छ। कश्यपजीका जम्मा 13वटी पत्नी थिए भन्ने हामीले अघि नै सुनिसकेका छौँ। एक दिन कश्यपजी दितिका घरमा जानुभयो। 13वटी पत्नीकोमा त घुमिफिरी पुग्नु पर्यो नि। घुम्दै फिर्दै जाने क्रममा दितिकामा पुग्नुभयो। दितीले भव्य स्वागत गरिन्, आफ्ना पतिलाई मिठो मिठो परिकार बनाइन्, खुवाइन्। जे मन पर्थ्यो त्यही कुरा खुवाइसकेपछि पतिका छेउमा गएर बसिसिन्। कश्यपजीले भन्नुभयो, हे देवी, तिमी साह्रै सुन्दरी छौ, साह्रै मेरो सेवा गर्छौ, खुसी लागो, राम्री पनि छौ। नारीको लागि त पति नै देवता हुन्, तिमी धन्य छौ। के चाहन्छौ तिमी, वरदान माग मसँग भन्नुभयो। दितीले हात जोडेर भनिन्, हे पतिदेव, हजुरले मलाई यदि वरदान नै दिन चाहनुहुन्छ भने म एउटा वरदान माग्छु, त्यो दिनुहोस्। के माग्छौ तिमी भन्दा, इन्द्रलाई मार्ने छोरो दिनुहोस्, मलाई त्यो छोरो चाहिएको छ, ताकि यस्तो म छोरो जन्माउँ, मैले जन्माएको छोरोले इन्द्रलाई मारोस्। अब कश्यपजीको सबैभन्दा नाम चलेको छोराको नाम के हो? इन्द्र हो। इन्द्रादि देवताहरू अदितिका छोरा हुन् र दैत्य जति दितिका छोरा हुन्। अब कसरी आफ्नै छोरो मार्ने अर्को छोरो दिनु भन्नु? पत्नी खुसी भएर सौतेनीका छोरालाई मार्ने छोरो मागिन्। कश्यपजीले एकैछिन ध्यान दृष्टिले विचार गर्नुभयो र भन्नुभयो, हे देवी, तिमीले राम्रै कुरा गरेकी हौ, नराम्रो कुरा होइन। तर पुत्रस्ते भविता भद्रे इन्द्रः देवबान्धवः संवत्सर व्रतमिदं यद्यञ्जो धारयिष्यति। तिम्रो छोरो चाहिँ जन्मिनेछ, तर इन्द्रले मार्ने हो कि इन्द्रलाई मार्ने हो त्यो म जान्दिनँ। 1 वर्षसम्म व्रत गर्नुपर्छ भनिदिनु। त्यो व्रतको नाम के हो पतिदेव? म गर्छु, यदि इन्द्रलाई मार्ने छोरो जन्मिन्छ भने 1 वर्षको व्रत म गर्छु भन्यो। त्यो व्रतको नाम हो पुंसवन व्रत। त्यो गर तिमी। 1 वर्ष यदि मजासँग व्रत गर्यो भने इन्द्रले मार्छन् कि इन्द्रलाई मार्छन् त्यो चाहिँ थाहा छैन, जन्मिन चाहिँ जन्मिन्छन् भनेर कुट भाषा बोल्नुभयो। कुट भाषा भनेको नि स्पष्ट बोल्नु भएन क्या। संस्कृतको चाहिँ एउटै शब्दले धेरैवटा अर्थ लाग्छ, त्यसलाई कुट भाषा भनिन्छ। एउटा दृष्टान्त भन्छु हजुरहरूलाई म, कसरी कुट भाषा हुन्छ, कस्तो खालको हुन्छ, अर्थ लाग्छ भन्नेमा नि। एकजना संस्कृत पढेकै ठाउँमा गुरु शिष्यहरू भोजन गर्न बस्नुभएछ कहीँ टाढा गएर। अनि भोजन पनि आफै बनाउनुहुन्थ्यो गुरुहरूले, शिष्यहरूले आफै भोजन बनाएर ग्रहण गर्ने। र भोजन बनाएर ग्रहण गर्ने क्रममा गुरुजीले भोजन गर्दै गर्दा के भएछ, शिष्य कतिको पढेका छन्, यिनीहरूले के ल्याउँछन् भनेर संस्कृतै बोल्ने हुन्थ्यो गुरु शिष्य। त्यही क्रममा शिष्यलाई भन्नुभएछ, ए शिष्य, सैन्यम आनय, सैन्यम आनय भन्नुभएछ। शिष्यले चाहिँ घोडा सवार भएर हिँड्नुभएको रहेछ सबैजना। सैन्यम आनय भन्दा घोडा ल्याएर खाँदै गरेको ठाउँभन्दा अलिकति अगाडि उभ्याइदिएछन्। गुरुजी छक्क पर्नु, यो के गरेको तिमीले? खाएका ठाउँमा सैन्यम आनय भन्दा घोडा ल्याउने हो? प्रसङ्ग अनुसारको काम गर्नुपर्छ शिष्य, तिमी मूर्ख रहेछौ भन्नुभयो। गुरुजी के गर्नु पर्थ्यो त मैले भन्दा, सैन्यम भनेको त समुद्रबाट निस्केको चिज, सैन्यम भनेको नुन हो। नुन ल्याउ पो भनेको त मैले त खाने चिजमा अलिकति नुन लगाएर खानु पर्यो भनेर तिमीले त सैन्यम घोडा पनि समुद्रैबाट निस्केको हो, तर प्रसङ्ग अनुसारको काम गर्यौ न, तिमी विद्वान भइसकेका रहेनौ भनेर यसरी परीक्षण गर्नुहुन्थ्यो गुरुजीहरूले। हेर्नुहोस्, प्रसङ्ग अनुसारको, वस्तु अनुसारको, ठाउँ अनुसारको काम गर्नु पर्यो नि। हेर्नुहोस् त, एउटै चिजलाई सैन्यम भनेको नुन पनि हो, सैन्यम भनेको घोडा पनि हो, सैन्यम भनेको शङ्ख पनि हो। सिन्धुबाट नि, समुद्रबाट, नदीबाट निस्किने चिज त सबै सैन्यम भएन, तर प्रसङ्ग अनुसारको काम गर्नुपर्छ। हेर्नुहोस्, कहीँ हिँडिँदैछ, अब हामी थकान महसुस भयो भने त्यति बेला सैन्यम आनय भन्दा घोडा ल्याउँदा हुन्छ। तर भोजन गर्दै गरेको बेला त नुन चाहिएको थियो नि। त्यस्तो परीक्षा यहाँ पनि के भन्नुभयो,
जन्मिन चाहिँ जन्मिन्छ छोरो, तर इन्द्रहा हो कि इन्द्रम हन्ती हो कि इन्द्रद्वारा चाहिँ हन्ती हो त्यो चाहिँ मलाई थाहा छैन है। इन्द्रेण हो कि इन्द्रहा हो मलाई थाहा छैन। इन्द्रले वध गर्नेवाला हो अथवा इन्द्रलाई हो तिम्रो छोरो जन्मिन्छ, 1 वर्ष व्रत गर, त्यो व्रतको विधान म बताउँछु भनेर व्रतको विधान बताउनु भयो। जहिले बिहान उठ्नुपर्छ, चिसा पानीले नुहाउनुपर्छ, व्रत गरुन्जेल 1 वर्ष तातो पानीले नुहाउनु हुँदैन, अनि झुटो बोल्नु हुँदैन, कपाल र नङ काट्नु हुँदैन 1 वर्षसम्म, नाप्स्नु स्नायन नकुप्येत, अनि दुर्जनहरूसँग बोल्नु हुँदैन, बासी चिज खानु हुँदैन, कमिलाहरू पनि मर्नु हुँदैन 1 वर्षसम्म, उच्छिष्ट चिज पनि खानु हुँदैन, अहिले छोडियो भरे खान्छु भनेर त्यो पनि खानु हुँदैन, आमिष अन्न पनि खानु हुँदैन, आजुलीमा जल पनि पिउनु हुँदैन 1 वर्षसम्म तिमीले, र सन्ध्यामा केश छोड्नु हुँदैन, मन्दिरमा गएका बेला केश छोड्नु हुँदैन, र अनर्चिता संशयता नचढाइकन भोजन गर्नु हुँदैन, भगवानको नाममा नचढाइ तिमीले 1 वर्षसम्म केही फलाहार ग्रहण गर्दा पनि, उत्तर शिर पारेर सुत्नु हुँदैन, चिसा खुट्टाले सुत्नु हुँदैन, नग्न अवस्थामा नुहाउनु हुँदैन, जहिले पनि नयाँ नयाँ भनेको धोएका कपडाहरू लगाउनुपर्छ, धौतवासः शुचिर नित्यम सर्वमङ्गल संयुता, अनि नित्य निरन्तर सधैँ दिनको 1 पटक ब्राह्मणलाई बोलाएर भोजन गराएर दान गर्नुपर्छ। यस्ता यस्ता नियम लगाइदिनु। हेर्नुहोस्, साना साना सूक्ष्म सूक्ष्म नियमहरू लगाइदिनु भयो। तर उनले भनिन् इन्द्रलाई नै मार्ने छोरो जन्मिन्छ भने त म गरिहाल्छु नि यस्तो व्रत भनेर व्रत सुरु गरिन्। व्रत सुरु भयो। हेर्नु, सक्राहा भवितासु त इन्द्रले मार्नेवाला हो कि इन्द्रलाई मार्नेवाला त्यो पनि थाहा छैन। तर सुरु भयो व्रत। 1 वर्षको लागि व्रतमा बसिन्। इन्द्रले यो कुरा सुने। हेर्नुहोस्, मलाई मार्ने छोरो मेरी सौतेनी आमाले जन्माउनु हुँदैछ अरे भन्ने सुनेपछि इन्द्र दौडेर आउनुभयो। आमालाई ढोग्नुभयो, हे आमा, हजुर त व्रतमा हुनुहुँदो रहेछ, म इन्द्र उपस्थित छु सेवा गर्न, भन्नुहोस् म के सेवा गरौँ। इन्द्रले जब भने, बाबु के सेवा गर्छौ र तिमी पर्दैन सेवा गर्नु। होइन आमा, छोराको त दायित्व हो, कर्तव्य हो। म सौतेनीको छोरो भए पनि मेरी आमा हजुर हुनुहुन्छ। सानी आमा ठुली आमा त हो नि, म मेरी बहिनी हुन्, हजुर दिदी हुनुहुन्छ। अनि ठुली आमा पनि त आमा सोसरा हो। म सेवा गर्छु भने लु त्यसो भए फल फुल पुष्प ल्याउने काम गर भनेर नियुक्ति गर्ने। इन्द्र नित्य सेवा गर्न थाले। तर इन्द्र वास्तवमा सेवा गर्न आएका थिएनन्। यी आमाले कुन दिन व्रत भङ्ग गर्छिन् र त्यसको फाइदा उठाउँ, यो थियो इन्द्रको ध्येय। व्रत पुरा हुन लागेको थियो। 1 वर्ष हुन आँटो, कहीँ पनि त्रुटि भेट्दैनन्। एक दिन के भएछ भने दितीले भोजन गरिछिन् बेलुका नि। बेलुका भनेको सूर्य अस्त नभइकन भोजन गर्नुपर्छ भनेको थियो नि त, 1 छाक मात्रै खाने कुरा। सूर्य अस्त हुन आँट्दाखेरि भोजन गरिछिन्। बिचरा अशक्त अवस्था थियो, त्यस्तै अवस्था थियो। भोजन गरिसकेपछि अब एकैछिनमा भाँडाहरू मोल्नु पर्यो भनेर त्यही खाएकै भाँडामा यसो हात चुठिन्छन्। अनि भाँडाहरू अरू यताउता टिप्न थालेछन्। हेर्नु, टिपेर चाहिँ अब एकै ठाउँ पारेर अनि लानु पर्यो माझ्न, बाहिर छ ठाउँ भन्ने सोचेर बाहिर लानलाई भाँडाहरू टिपिसकेछन्। अनि अब जानु पर्यो भनेर यसो उठ्न आँट्यो। एकछिन त्यहीँ भेला गर्दै यसो जुठोहरू पखाल्दै गर्दा त त्यहीँ उग्न थालिछन्। हेर्नु, जुठा हातले, जुठा चाहिँ भएको मुखले नउग्नु, ननिदाउनु, सन्ध्याको समय यी सबै कुरा भन्नुभएको थियो नि। इन्द्रले यति बेला यसो हेर्दा त आमा त चुठेकै छैन, हात मात्रै पखालिया छ, उग्दै हुनुहुन्छ। ए यही हो समय भनेर आमाका गर्भमा प्रवेश गरे। र त्यो भित्र रहेको जो शक्तिशाली बालक थियो, जन्मिने बेला हुन आँटेको थियो, त्यसलाई 7 टुक्रा गरिदिए। हेर्नुहोस्, गर्भमै फेरि पनि छटपटाहट सुरु भइरह्यो गर्भमा। त्यो 7 टुक्रा भए पनि त्यो 7 वटालाई फेरि 7-7 वटाको टुक्रा गरिदिए, 49 टुक्रा बनाइदिए। अनि आमालाई पनि विराम लाग्यो। इन्द्रले लिएर आए, शयन कक्षमा सुताइदिए। एकैछिनमा 49 भाइ छोराहरू जन्मे। भक्तवत्सल भगवानको
यसो होस् बिहोस अवस्था हुन्छ नि त्यति बेला त छोराछोरी जन्माएका बेला कहाँ सजिलो छ र गाह्रो छ। यसो होस् खोलेर हेर्दा हेर्दा त भित्र आफ्ना त केटाकेटीहरू त छोराछोरी त कति छन् राम राम राम। यो के हो इन्द्र, मैले त एउटा छोरो जन्माउनलाई व्रत गरेको, कतिजना छन् गन त भनेको आमा 49 जना छन् भने गन्नै पर्दैन थियो नि। इन्द्र त उसलाई टुक्रा गरेको थाहा छँदै थियो। आमा 49 जना छन् भने राम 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 र 49 जना के गरी पाल्नु, मैले के खुवाउनु यिनीहरूलाई भन्दा ए आमा चिन्ता नगर्नु, मलाई दिनु न, म लगेर पालिहाल्छु नि। लु लग त्यसो भए तिमी नै पाल, तिमी नै पोषण गर, तिमी नै भाइ बनाऊ भने इन्द्रले 49 जना भाइहरू लाने त भए। तर आमाले सोध्नु भएछ क्या, सौतेनी आमाले, बाबु के कारणले चाहिँ यो 49 जना भयो त, मैले त एउटा छोरो जन्माउने मात्रै सङ्कल्प गरेका थिएँ भन्नुभयो नि। माताजी म वास्तवमा हजुरको सेवा गर्न आएको थिइनँ, म त छिद्र खोज्न आएको थिएँ। किन मलाई मार्ने छोरो जन्माउनु हुँदैछ भन्ने मैले सुने, म आएँ। आज मैले त्रुटि भेटेँ व्रतको, मैले 49 टुक्रा गरेको हुँ भनेपछि इन्द्र भइहाल्यो, तिमीले जे गर्यौ गर्यौ, लिएर जाऊ, मलाई चाहिँदैन यो 49 जना भनेर इन्द्रलाई दिनुभयो। इन्द्रले लगेर आफ्नो राज्यको स्वर्गको वायव्य कोणमा 49 जनालाई राखिदिनु भयो, दिव्य आसन दिएर, लु बाबु यहाँ बस तिमीहरू, र सधैँभरि तिमीहरूको कोण यही हो, तिमीहरूलाई 49 मरुद भनेर पुकार्दाखेरि जहाँ पुकारिन्छ, जहाँ जसले बोलाउँछ त्यहाँ जानु, बस्नु, तिमीहरूको चाहिँ अन्तिम समयमा सृष्टिको अन्तिममा तिमीहरूको काम आउनेछ भनेर इन्द्रले त्यहाँ लगेर राख्नुभयो। अहिले पनि वायव्य कोण चाहिँ यो 49वटा हावाहरूको स्थान हो हेर्नुहोस्। त्यही भएर हामी सारा दिक्पालहरू पूजा गर्दा वायव्य कोणमा मरुदको पूजा गर्छौँ। मरुद भनेकै हावा, पवन देवता। यी 49वटा छन् र यसरी 49 मरुदलाई जन्म दिनुभयो दिति माताले। इन्द्रले लिएर आफ्ना भाइहरू बनाउनु भयो। यो पुंसवन व्रत हो, माघको शुक्ल पक्षबाट सुरु गर्नुपर्छ। यदि छोरा जन्माउन मन लाग्यो भने, राम्रा खालका छोराहरू चाहियो भने मार्ग शुक्लबाट योषित भनेका स्त्रीहरूले गर्ने व्रत हो। यो आफ्ना पतिको आज्ञा लिएर गर्नुपर्छ, भगवानको नाम जप्नुपर्छ। ओम नमो भगवते महापुरुषाय विभूतिपतये स्वाहा भन्ने मन्त्र जपेर हवन आदि कार्य गर्नुपर्छ, ब्राह्मण पूजन गर्नुपर्छ। यो व्रतको उद्यापनमा दान दक्षिणा गर्नुपर्छ। यदि यसरी 1 वर्षसम्म व्रत गरियो भने भगवान प्रसन्न हुनुहुन्छ र दिव्य आकारको पुत्र दिनुहुन्छ भनेर यो व्रत विधि, पुंसवन नाम गरेको व्रतको विधि यहाँ बताइयो। तुष्टः प्रयच्छन्ति समस्त कामान् होमावसाने हुतभुक् श्रीर्हरिः राजन्महन् मरुतां जन्म पुण्यं दितिर्व्रतं च वेतं महते। जसले यो व्रतलाई श्रवण गर्दछ भने भक्तिलाई प्राप्त गर्दछ र भगवानप्रति भक्ति उसको जागृत हुन्छ भनेर यो दिव्य व्रतको विधान बताइयो सज्जन। पुंसवन नाम गरेको व्रत।